नमस्कार, यो हो समाचारमा स्वागत छ। म दिपेश घिमिरे। म अपेक्षा तिमिल सेना। सुरु गरौँ अहिलेसम्मका प्रमुख समाचारबाट। कोरोनाले आज नेपालमा 17 जनाको मृत्यु, 2364 संक्रमित थपिए, एकै दिन 3038 जना डिस्चार्ज। र प्रमुख र प्रधानमन्त्री ओली बीचको भेटलाई लिएर सत्तारूढ नेकपा दुई कित्तामा, दाहाल र नेपाल पक्षको विरोध थामिएन। विश्व बैंकद्वारा नेपालका लागि 9 अर्ब बराबरको कृषि परियोजना स्वीकृत, महिला उद्यमशीलताको विकास हुने विश्वास। सरकारले ढिला मूल्य तोकेपछि किसान सस्तोमा धान बेच्न बाध्य, बिचौलियाले फाइदा उठाएको सरकारवालाहरूको भनाइ। र आइपिएल टी20 क्रिकेटमा कोलकाता र चेन्नई बीच आज प्रतिस्पर्धा हुँदै, चेन्नईलाई हराएर चौथो स्थान उक्लिने कोलकाताको रणनीति। अब समाचार विस्तारमा। नेपालमा कोरोना संक्रमणले थप 17 जनाको मृत्यु भएको छ। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयको तथ्याङ्क अनुसार 24 घण्टा यता 17 जनाको मृत्यु भएको हो। यससँगै संक्रमणका कारण ज्यान गुमाउनेको सङ्ख्या 904 पुगेको छ। त्यस्तै आज देशभर 2364 संक्रमित थपिएका छन्। 9769 जनाको पिसिआर परीक्षण गर्दा 1380 पुरुष र 984 महिलामा संक्रमण पाइएको हो। यीमध्ये काठमाडौँ उपत्यकाका 1615 जना छन्। काठमाडौँका 1338, ललितपुरका 180 र भक्तपुरका 97 जना रहेका हुन्। आज देशभर 3038 जना निको भएका छन्। त्यस्तै देशभर 38952 आइसोलेसनमा उपचाररत रहेका छन्। स्वास्थ्य मन्त्रालयको तथ्याङ्क अनुसार 2089 क्वारेन्टाइनमा रहेका छन्। जाडो मौसम सुरु भइसकेको छ। गर्मी मौसममा नरोकिएको कोरोना संक्रमण जाडोमा झन बढ्न सक्ने भन्दै चिन्ता सुरु भएको छ। विज्ञहरू पनि सचेत रहन सर्वसाधारणलाई आग्रह गर्छन्। एक रिपोर्ट। मौसम परिवर्तन हुने समयमा प्राय मानिसलाई ज्वरो र रुगाखोकीको समस्या हुने गरेको छ। विगतमा जस्तै चिसो बढ्दै जाँदा मानिसहरूमा रुगाखोकीको समस्या धेरै देखिन थालेको छ। कोरोना र रुगाखोकीको लक्षण झट्ट हेर्दा उस्तै देखिने भएकाले धेरै अन्योलमा रहने गर्छन्। जाडो मौसममा संक्रमणको जोखिम बढिरहने भएकोले कोरोना भाइरस संक्रमणको जोखिम बढ्न सक्ने विज्ञ बताउँछन्। र विन्टरमा झन् यसको संक्रमण बढ्ने सम्भावना चाहिँ छ। अहिले हामीसँग डाटा नभए पनि पुरानो जुन फ्लू भाइरसको, इन्फ्लुएन्जा भाइरसको हामीले हेरेका छौँ, त्यसबाट के हेर्न सकिन्छ भने यो विन्टर सिजनमा चाहिँ बढ्ने सम्भावना बढ्छ। किन बढ्छ भन्दाखेरि हेर्नुहोस्, हामी क्लोज स्पेसमा बस्छौँ, एउटै कोठामा मल्टिपल व्यक्ति बस्छन्, भेन्टिलेसन राम्रो हुँदैन, त्यसमा पनि हामी हिटर बाले हुन्छौँ। त्यसले इन्भाइरोमेन्ट तपाईँको सराउन्डिङलाई ड्राई गर्छ, ड्राई बनाउँछ। ड्राई बनायो भने भाइरसको स्टेबिलिटी बढ्ने हुन्छ। भाइरसको स्टेबिलिटी बढ्ने भयो भने सङ्क्रमण चाहिँ बढ्ने चान्स धेरै हुन्छ। श्वास प्रश्वासमा असर पार्ने भाइरस जाडो मौसममा बढी देखिन्छ। मौसम चिसो हुँदा स्वास्थ्यमा अन्य समस्या देखिने, भाइरस शरीर बाहिर र भित्र लामो समयसम्म बाँच्न सक्ने कारण कोरोना भाइरस महामारी थप फैलिन सक्ने विज्ञ बताउँछन्। मानिस अहिले चाहिँ यो जुन रुगाखोकी जस्तो लक्षण देखिरहेछ, फ्लू लाइक इलनेस भन्छ हामी, त्यो देख्दाखेरि चाहिँ फैलिरहन सक्छ। यदि रहेछ भने त्यो पनि सँगसँगै जान सक्ने, किनभने तरिका एउटै भएको। चिसो मौसममा शरीरमा भाइरससँग लड्ने क्षमता कम हुन्छ। त्यसैले यस्तो अवस्थामा आफै सतर्कता रहन आवश्यक छ। यो हो टेलिभिजनका लागि क्यामेरामा सञ्जय घिमिरेका साथमा निलमाया ठटाल, काठमाडौँ।
भारतीय गुप्तचर संस्था रका प्रमुख सामन्त कुमार गोयलसँगको भेटवार्तालाई लिएर सत्तारूढ नेकपाकै नेताहरू दुई धारमा देखिएका छन्। प्रधानमन्त्री ओली निकट नेताहरूले गोयलसँगको भेटको बचाउ गरे पनि अर्का अध्यक्ष पुष्पकमल दाहाल र वरिष्ठ नेता माधव नेपाल पक्षले भने यसको विरोध गरेका छन्। एक रिपोर्ट। रका प्रमुखसँगको भेटलाई लिएर सत्तारूढ नेपाल कम्युनिस्ट पार्टी नेकपाका अध्यक्ष केपी ओली, पुष्पकमल दाहाल र माधव नेपाल पक्षभित्र पुनः मतभेद सुरु भएको छ। प्रधानमन्त्री ओलीले गत हप्ता रका प्रमुख सामन्त गोयललाई 3 घण्टासम्म भेटेपछि दाहाल र नेपाल पक्षधर नेताहरूले यसको विरोध गरेका हुन्। पार्टीका प्रवक्ता नारायण काजी श्रेष्ठले समेत ओली र गोयल बीचको भेट कूटनीतिक मर्यादा विपरीत भएको टिप्पणी गरेका छन्। यो राजनीतिक कूटनीतिक तहबाट नै वार्ता गर्नुपर्छ। यो खुफिया अथवा गुप्तचर संस्थाको यसमा संलग्न गराउनु उपयुक्त होइन। दोस्रो कुरा चाहिँ यो कूटनीतिक मर्यादाभित्र रहेर गर्नुपर्थ्यो। परराष्ट्र मन्त्रालयको संस्थागत जानकारी र उपस्थितिमा गर्नुपर्थ्यो, त्यो पनि भएन। त्यसैले त्यो उपयुक्त भएन भने मैले पार्टीका नेताहरूलाई समेत जानकारी नगराई प्रधानमन्त्रीले भारतीय कर्मचारीसँग घण्टौं संवाद गर्नु गलत भएको कतिपय नेताको बुझाइ छ। परराष्ट्र मन्त्रालयलाई समेत औपचारिक जानकारी नगराई संवाद गर्नु गलत भएको भन्दै नेकपाका नेता भीम रावलले समेत प्रष्टीकरण माग गरेका छन्। उहाँलाई थाहा नहुन सक्थ्यो, तर मन्त्रालयलाई नै थाहा छैन भन्ने हिसाबबाट जुन प्रतिक्रिया दिनुभयो त्यो उहाँको अलिकति हतारको प्रतिक्रिया थियो। र परराष्ट्र मन्त्रालयमा यो भेटघाटको बारेमा अभिलेख पनि छ। प्रक्रिया जे हाम्रो स्थापित प्रक्रिया हो त्यो प्रक्रिया पुरा गरेर यो भेटघाट भएको छ। अब यहाँ समयको कुरा उठाएर पनि मान्छेले आशंका गरेका छन् किन 9 बजे भयो। 9 बजे भएको छ। 9 बजे किन भयो भन्दा हाम्रो सेक्युरिटी काउन्सिलको मिटिङ त पहिले नै तय भएको मिटिङ थियो 4 बजे। अनि सेक्युरिटी काउन्सिलको त्यत्रो उच्च स्तरीय बैठकलाई सारेर फलानुसित भेटघाट गरौँ भन्दा त त्यही पनि त भोलि विवाद हुन्थ्यो होला। त्यसमा त प्रधानमन्त्रीले आफ्नो सेड्युल अनुसारका कामहरू गर्नुभयो। विज्ञहरूदेखि नेकपाकै नेताहरूले समेत रका प्रमुखसँगको भेटको आलोचना गरे पनि केहीले भने यसलाई मोदीकै निर्देशनमा भएको भेटवार्ताको संज्ञा दिएका छन्। रका प्रमुखसँगको भेट र सेनापति नरवाणेको भ्रमणको प्रभाव कस्तो पर्छ भन्नेमा सरोकारवाला नै आशंकित छन्। यो टेलिभिजनका लागि क्यामेरामा सञ्जय घिमिरेका साथ कान्ति न्यौपाने, काठमाडौँ। अब बाँकी समाचार। प्रमुख प्रतिपक्षी दल नेपाली कांग्रेसले केन्द्रीय कार्य समिति बैठक बोलाएको छ। पार्टी मुख्य सचिव कृष्ण प्रसाद पौडेलले कार्तिक 21 गते पार्टी केन्द्रीय कार्यालय सानेपामा बैठक बोलाइएको जानकारी दिनुभयो। यसअघि असोज 19 गते बोलाइएको बैठक केही केन्द्रीय सदस्यलाई कोरोना संक्रमण देखिएपछि स्थगित भएको थियो। केन्द्रीय कार्य समिति बैठकमा 14औं महाधिवेशनको कार्यतालिका लगायतका विषयमा छलफल हुने बताइएको छ। हामीसँग समाचार अझै बाँकी छन्, अहिलेलाई विश्राम। विश्रामपछि स्वागत छ। अब बाँकी समाचार। विश्व बैंकले नेपालका लागि करिब 9.5 अर्ब बराबरको कृषि परियोजना स्वीकृत गरेको छ। नेपालको कृषि क्षेत्रको विकास र कोभिड महामारीको आर्थिक प्रभाव न्यूनीकरण गर्ने उद्देश्यले ग्रामीण उद्यम तथा आर्थिक विकास परियोजनालाई स्वीकृत गरेको हो। यो परियोजनाले कृषि उपजका लागि ग्रामीण बजार सम्पर्क मजबुत गराउने उद्देश्य राखेको छ। यसले स्थानीय तहमा रोजगारी सृजना हुने र कोभिडले पारेको आर्थिक असर न्यूनीकरणमा सहयोग पुग्ने विश्व बैंक समूहको विश्वास रहेको छ। खास गरी कृषिका माध्यमबाट महिला उद्यमशीलताको विकासमा यो परियोजना केन्द्रित हुने विश्व बैंकले जनाएको छ। समूहले आज उक्त परियोजना स्वीकृत गरेको नेपाल स्थित कार्यालयले जानकारी गराएको छ। गत वर्षको दशैंको तुलनामा यस वर्ष उपत्यका छाड्ने र भित्रिनेको संख्यामा कमी देखिएको छ। कोरोना संक्रमणको महामारीका कारण विगतका वर्षहरूको दशैं तिहारको समयमा हुने यात्रुहरूको आगमन भन्दा यो वर्ष कम देखिएको हो। गत वर्ष दशैं अघि उपत्यकाबाट 11 देखि 12 लाखको हाराहारीमा यात्रु बाहिरिने गरे पनि यो वर्ष न्यून संख्यामा यात्रु उपत्यका बाहिरिएका छन्। महानगरीय ट्राफिक प्रहरी महाशाखाका प्रमुख एसएसपी भीम ढकालका अनुसार दशैंका लागि यो वर्ष 1 लाखले मात्र उपत्यका छाडेका थिए।
अहिले दैनिक करिब 5000 मानिस उपत्यका भित्रिरहेको बस पार्क लगायत बजार क्षेत्रमा विगतको जस्तो भिड नभएको ढकालले जानकारी दिनुभयो। अब पालो आर्थिक समाचारको। सरकारले चालु आर्थिक वर्षमा हालसम्म गरेको खर्च र आम्दानीको प्रवृत्ति हेर्दा असन्तुलित देखिन थालेको छ। झन्डै 3.5 महिनाको अवधिमा राजस्व सङ्कलन 1 खर्ब 87 अर्ब उठेको छ भने खर्च 2 खर्ब 23 अर्ब भएको छ। एक रिपोर्ट। सरकारले चालु आर्थिक वर्षको कार्तिक 12 गतेसम्म 1 खर्ब 87 अर्ब राजस्व सङ्कलन गरेर 2 खर्ब 23 अर्ब खर्च गरेको छ। सरकारले हालसम्म गरेको खर्च र आम्दानीको प्रवृत्तिलाई हेर्दा अहिले नै 36 अर्ब 44 करोड 77 लाख रुपियाँ बढी खर्च भएको देखिन्छ। कोभिडका कारण आर्थिक क्रियाकलाप सञ्चालन भएर अर्थतन्त्रको पुनरुत्थानमा आगामी महिनाहरूमा पनि हुने सम्भावना कम देखिएका कारण सरकार यो वर्ष लक्ष्य अनुसार राजस्व सङ्कलन गर्न असफल हुने जोखिममा छ। सरकारले चालु आर्थिक वर्षमा कुल 10 खर्ब 11 अर्ब 75 करोड 84 लाख राजस्व सङ्कलन गर्ने लक्ष्य राखेको छ। सो राजस्व मध्ये 9 खर्ब 12 अर्ब 94 करोड 90 लाख कर राजस्व हो भने 98 अर्ब 80 करोड 94 लाख गैर कर राजस्व हो। यसका साथै सरकारले चालु आर्थिक वर्षको अवधिसम्म अन्य रिसिभबाट 23 अर्ब 42 करोड 52 लाख रुपियाँ आम्दानी गरेको छ। लक्ष्य अनुसार राजस्व उठाउन सरकारले बाँकी 9 महिनामा 8 खर्ब 25 अर्ब 15 करोड राजस्व सङ्कलन गर्नुपर्छ। सरकारको आम्दानी मात्रै न्यून भएको होइन, लक्ष्य अनुसार खर्च पनि गर्न सकेको छैन। चालु आर्थिक वर्षको दशैं अघिसम्म जम्मा सरकारले कुल 2 खर्ब 23 अर्ब 5 करोड रुपियाँ खर्च गरेको छ। सो खर्च मध्ये 2 खर्ब 23 अर्ब 5 करोड चालु खर्च अर्थात् कर्मचारी तथा मन्त्री तथा सांसदहरूको तलब भत्ता तथा प्रशासन खर्च, स्थानीय तहको अनुदान आदिमा खर्च हो। चालु खर्चको स्थानीय तहलाई दिएको वित्तीय हस्तान्तरण सहितका कतिपय रकम विकास लक्षित पुँजीगत कामका लागि पनि खर्च हुन्छ। सरकारले चालु आर्थिक वर्षमा सो शीर्षक अन्तर्गत 9 खर्ब 48 अर्ब 94 करोड रुपियाँ खर्च गर्ने लक्ष्य तय गरेको छ। सो खर्च कुल चालु खर्चको 20.49% हो। सरकारले चालु आर्थिक वर्षमा विभिन्न विकास साझेदारबाट 60 अर्ब 52 करोड 77 लाख रुपियाँ अनुदान लिने योजना बनाएको थियो। सो मध्ये अहिलेसम्म 5 अर्ब 16 लाख अनुदान सहयोग प्राप्त भएको छ। यो खर्च र आम्दानी परिपूर्ति गर्न पर्याप्त भने हुने छैन। सरकारले धानको न्यूनतम समर्थन मूल्य तोके पनि किसान सस्तो मूल्यमा बिक्री गर्न बाध्य भएका छन्। सरकारले निर्देशिका जारी गर्न ढिलो गर्दा किसान यो वर्ष पनि सस्तो मूल्यमा धान बिक्री गर्न बाध्य भएको बताएका हुन्। एक रिपोर्ट। कृषि तथा पशुपक्षी विकास मन्त्रालयमा बिहिबार आयोजित अन्तर्क्रियामा सरकारवालाले सरकारको कमजोरीका कारण धान किसान सधैँ मारमा पर्ने गरेको बताएका छन्। राष्ट्रिय कृषक समूह महासङ्घका उपाध्यक्ष पञ्चकाजी श्रेष्ठले सरकारले असार महिनामै धानको न्यूनतम समर्थन मूल्य तोके पनि किसान व्यापारीबाट ठगिन नरोकिएको बताए। नेपाल सरकारले असारको महिनामै धानको समर्थन मूल्य तोकिसके तापनि व्यापारीहरूले त्यसको फाइदा लिनको लागि उनीहरूले किसानहरूलाई त्यो एउटा समस्या दर्शाएर किसानहरूको समस्याको चाहिँ अवसर लुटेर त्यसलाई सदुपयोग गर्दै उनीहरूले चाहिँ किसानहरूबाट सस्तोमा चाहिँ यो धान खरिद गर्ने कार्यक्रमहरू गरेको पाइयो। नेपाल कृषि सहकारी केन्द्रीय महासङ्घका अध्यक्ष खेम पाठकले सरकारले तोकेको न्यूनतम समर्थन मूल्य भन्दा धेरै कम मूल्यमा व्यापारीले किसानबाट धान खरिद गरिसकेको दावी गरे। सरकारले समयमै निर्देशिका जारी नगर्दा किसानबाट धान खरिद गर्न नसकेको उनको भनाइ छ। सरकारले निर्देशिका जारी गर्ने कुरा भयो, क्याबिनेटले निर्णय गर्यो, सबै प्रक्रिया पुरा भयो भनेर जब कुरा भइसकेपछि पनि अहिले पनि मलाई लाग्छ करिब 20 मेट्रिक टन जति धानहरू चाहिँ यो 2-3 दिनको बिचमा हाम्रो संस्थाहरूले अहिले खरिद गरिसकेको अवस्था छ र जुन सरकारले तोकेकै मूल्यभित्र रहेर तर योभन्दा ठुलो स्केलमा किन्ने काम भइसक्थ्यो। अलिकति चाहिँ यो हाम्रो सरकारी निर्णयले गर्दाखेरि सकेको छैन। कृषि तथा पशुपक्षी विकास मन्त्रालयका प्रवक्ता डाक्टर हरिबहादुर केसीले
किसानको पहुँच बढाउन सहकारी मार्फत धान खरिद गर्ने व्यवस्था मिलाएको दावी गरे। प्रधानमन्त्री कृषि आधुनिकीकरण परियोजना अन्तर्गतका जोन सुपरजोनमा सूचीकृत सहकारी मार्फत न्यूनतम समर्थन मूल्यमा धान खरिद गर्ने गरी निर्देशिका जारी भइसकेको उनको भनाइ छ। पहिला अलिकति अब हामीले खाद्य तथा व्यापार कम्पनी एउटा राज्यकै कम्पनी भएको हुनाले उस मार्फतै खरिद गर्ने भन्ने खालका कुराहरू पनि सुरुवात गर्यौँ। यो साल पनि त्यसरी हामीले छलफल बढाएकै हो। तर खाद्य तथा व्यापार कम्पनीको पनि आफ्नो धेरै नेटवर्क रहन्छ। उनीहरूको धेरै नेटवर्क नहुने, उनीहरूको नेटवर्क उनीहरूले किन्ने ठाउँमा चाहिँ किसानहरूको अप्रोच नहुने, यावत कुराहरूले गर्दाखेरि अलिकति कृषकहरूलाई अप्ठ्यारो पर्ने अवस्था देखा पर्यो। सरकारले गत असारमा यस आर्थिक वर्षका लागि मोटा धानको मूल्य प्रति क्विन्टल 2735 रुपैयाँ र मध्यम धानको मूल्य प्रति क्विन्टल 2885 रुपैयाँ तोकेको थियो। मन्त्रालयले सहकारी मार्फत धान खरिद गर्ने व्यवस्था समेत गरेको छ। तर धान खरिद गर्न कार्तिक 4 गते मात्रै मन्त्री परिषदबाट न्यूनतम समर्थन मूल्यमा धान खरिद र व्यवस्थापन गर्ने सम्बन्धी निर्देशिका 2077 स्वीकृत भएको छ। यसका कारण सहकारी संस्थाहरूले समयमै धान खरिद गर्न सकेनन्। असारमा लगाइएको धान मङ्सिरमै पाकिसकेको र तत्काल बिक्री गर्नुपर्ने बाध्यताका कारण किसान सस्तो मूल्यमा व्यापारीलाई धान बिक्री गर्न बाध्य भएका छन्। हामीसँग अन्तर्राष्ट्रिय र खेल समाचार अझै बाँकी छन्। अहिलेलाई विश्राम। विश्रामपछि स्वागत छ। अब पालो अन्तर्राष्ट्रिय समाचारको। दक्षिण कोरियाली पूर्व राष्ट्रपति ली म्युङ वाकलाई सर्वोच्च अदालतले आज घुस तथा भ्रष्टाचार अभियोगमा 17 वर्ष जेल सजाय तोकेको छ। सन् 2008 देखि 2013 सम्म राष्ट्रपति रहेका अनुदारवादी नेता लीलाई उनकै अनुरोधमा मुद्दाको फैसला नहुँदासम्म धरौटीमा रिहा गरिएको थियो। फैसलाको पर्खाइमा रहेका लीले आफ्ना विश्वासपात्र मार्फत आर्थिक अनियमितता गरेको आरोप खेप्नु परेको छ। यो फैसलाले पूर्व राष्ट्रपति लीलाई पुनरावेदनको सुविधा पनि दिएको छैन। लीलाई पहिलो पटक सन् 2018 को अन्त्यमा भ्रष्टाचार आरोपमा दोषी ठहर गर्दै जेल सजाय सुनाइएको थियो। तर उक्त मुद्दामा पुनरावेदन अदालतले उनलाई 17 वर्षका लागि सजाय तोकेको थियो। अब पालो खेल समाचारको। युएईमा जारी 13औं संस्करणको इन्डियन प्रिमियर लिग आइपिएल टी20 क्रिकेटमा आज कोलकाता नाइट राइडर्सले चेन्नई सुपर किङ्ससँग प्रतिस्पर्धा गर्दैछ। दुवै अन्तर्राष्ट्रिय क्रिकेट मैदानमा अहिले केही बेरमा सुरु हुने कोलकाता 7औं जितको खोजीमा हुनेछ। कोलकाता 12 खेलमा 12 अङ्क जोड्दै तालिकाको 5औं स्थानमा रहेको छ। इयान मोर्गनको कप्तानीमा मैदान उत्रने कोलकाता चेन्नईलाई हराएर प्लेअफ यात्रा बलियो बनाउन चाहन्छ। चेन्नईलाई पराजित गर्न सके कोलकाता लिगको शीर्ष 4 भित्र उक्लनेछ। तर चेन्नई विरुद्ध जित निकाल्न कोलकातालाई सहज भने हुने छैन। महेन्द्र सिंह धोनीको कप्तानीमा मैदान उत्रने चेन्नई कोलकातालाई हराएर 5औं जित निकाल्न चाहन्छ। यद्यपि चेन्नई प्रतियोगिताको प्लेअफ होडबाट बाहिरिसकेको छ। चेन्नई 12 खेलमा 8 अङ्क जोडेर पुछारमा रहेको छ। खेल समाचार सँगै हामी यो समाचारको अन्त्यमा आइपुगेका छौं। बिदा हुनु अघि प्रमुख समाचार पुनः एकपटक। कोरोनाले आज नेपालमा 17 जनाको मृत्यु, 2364 संक्रमित थपिए। एकै दिन 3038 जना डिस्चार्ज। र प्रमुख र प्रधानमन्त्री ओली बीचको भेटलाई लिएर सत्तारूढ नेकपा दुई कित्तामा, दाहाल र नेपाल पक्षको विरोध थामिएन। विश्व बैंकद्वारा नेपालका लागि 9 अर्ब बराबरको कृषि परियोजना स्वीकृत। महिला उद्यमशीलताको विकास हुने विश्वास। सरकारले ढिला मूल्य तोकेपछि किसान सस्तोमा धान बेच्न बाध्य। बिचौलियाले फाइदा उठाएको सरकारवालाहरूको भनाइ।
र आइपिएल टी20 क्रिकेटमा कोलकाता र चेन्नई बीच आज प्रतिस्पर्धा हुँदै चेन्नईलाई हराएर चौथो स्थानमा उक्लिने कोलकाताको रणनीति। हवस् त यो हो समाचार सकियो। समाचार बुलेटिनका साथै यो हो टेलिभिजनका सम्पूर्ण कार्यक्रम यो हो टेलिभिजन.com, यो हो खबर.com, युट्युब र फेसबुकमा पनि पढ्न र हेर्न सक्नुहुनेछ। मोबाइलमा यो हो टिभी एप डाउनलोड गरी हामीलाई प्रत्यक्ष हेर्न सक्नुहुनेछ। तथ्यसहितको निष्पक्ष समाचारका लागि यो हो टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।